हिजो मात्रै होम एन्ड रिजर्भेसन बिल हाम्रो राष्ट्रपति महोदया महोदया द्रौपदी मुर्मू म्याडमले साइन गरेर सिग्नेचर गरेर कानुन बनेको छ। त्यसले गर्दाखेरि अब हाम्रो देशमा 33% होम एन्ड रिजर्भेसन भएको छ भनेदेखि अब यो कानुन तपाईँहरू सुरक्षित भएको छ। तर तपाईँहरू 33% भयो रिजर्भेसन भनेर ढुक्क बस्यो भने तपाईँहरूको बिचमा पनि प्रतिस्पर्धा हुन्छ, वुमेन वुमेनको बिचमा पनि कम्पिटिसन हुनुपर्छ। त्यसले गर्दा अझै झन जोड काम गरिदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। हुन त हामीले पहिल्यैबाट सरकार बनेपछि हाम्रो नारीहरूलाई आमाहरूलाई सशक्त बनाउनको लागि नारी सशक्तिकरण योजनाहरू धेरै सुरु गरेका छौँ। तपाईँलाई थाहा छ हामीले सरकार बन्ने बित्तिकै हामीले कन्ट्रेक्चुअल वर्कमा जति पनि कन्ट्र्याक्टको वर्कहरू छ है त निर्माणको कार्यहरूमा कन्ट्र्याक्ट कामहरूमा हामीले आमाहरूलाई टिडिआर काट्नु नपर्ने प्रावधान पनि हामीले बनाएको छौँ। 5 करोडसम्मको कुनै पनि कन्ट्र्याक्ट काममा हाम्रो आमाहरूले टिडिआर नकाटी नै टेन्डर हाल्न पाउँछ, टेन्डरमा बिड गर्न पाउँछ। जसरी हाम्रो पुरुषहरूले त्यसको लागि 2.5% उहाँले टिडिआर तिर्नुपर्छ, तर हाम्रो आमा चेलीहरूले जो पनि कन्ट्र्याक्टर छन् इन्लिजेन्ट भएका नारीहरूले उहाँहरूले 5 करोडसम्मको काममा टिडिआर काट्नु पर्दैन। तर काम जब फर्स्ट उहाँहरूलाई उहाँले जब उहाँले काम पाइसकेपछि सेक्युरिटी डिपोजिट चाहिँ गर्नुपर्छ, त्यो छ। अनि त्यसपछि हामीले 5 करोडदेखि माथिका 5 करोडसम्म भयो, 5 करोडदेखि 1 रुपियाँ पनि ज्यादा भयो भने 5 करोड 1 रुपियाँदेखि 10 करोडसम्मको काममा चाहिँ हामीले वुमेन्स कन्ट्र्याक्टर्सलाई जति पनि हामी नारी कन्ट्र्याक्टर्सहरूलाई चाहिँ 50% टिडिआर काट्नुपर्छ भनेको थियो, कानुन बनाएको छ, यो नोटिफाई भएको छ। भनौँ भने कोही पनि पुरुष कन्ट्र्याक्टरले 50 लाख रुपियाँ तिर्नु पऱ्यो भने हाम्रो नारी कन्ट्र्याक्टरले 25 लाख मात्रै तिर्नुपर्छ, या पुरुष कन्ट्र्याक्टरले 1 करोड रुपियाँ तिर्नु पऱ्यो भने हाम्रो नारी कन्ट्र्याक्टरले खालि 50 लाख मात्रै पर्छ। 50% उहाँहरूको 10 करोडसम्मको काममा थियो, तर अब हामी यसलाई बढाएर 20 करोडसम्म 5 करोडदेखि 20 करोडसम्मको काममा हाम्रो नारी आमाहरू कन्ट्र्याक्टरहरूले चाहिँ अब तपाईँको खालि 50% मात्रै उहाँहरूले इन्लिस या टिडिआर काट्नुपर्ने प्रावधान हामी बनाउँदैछौँ, मैले घोषणा गरिसकेको छ। यसो हुँदा के भयो भने नारीलाई एउटा है तपाईँको रिलिफ मिल्यो, उहाँले हर काममा उहाँले पार्टिसिपेट गर्न सक्छ। तर उहाँहरू यत्रो नोटिफाई गरिसकेर पनि कानुन बनाएर पनि उहाँहरू आफै आएन भनेदेखि तपाईँले पाउनुहुन्न, तपाईँहरूले पार्टिसिपेट गर्नु पऱ्यो, तपाईँहरू कम्पिटिसनमा आउनु पऱ्यो। वुमेन्स वुमेनमा पनि कम्पिटिसन हुन्छ, नारी नारीमा पनि कम्पिटिसन हुन्छ, यो भयो। अनि सँगसँगै हामीले तपाईँहरूलाई थाहा छ हामी नारी सशक्तिकरणको विभिन्न योजना छ, अनि हामीले गरिब आमाहरूलाई सहायता गर्नका लागि गए सालदेखि हामी 2022 हामीले प्रत्येक निर्वाचन क्षेत्रको 500 जना आमाहरूलाई 20,000 रुपियाँको धनराशि सहयोग राशि उहाँहरूलाई आपद विपदमा काम लाग्छ भनेर हामीले प्रदान गरेको थियौँ। भनेदेखि यसपालि 2023 यसपालिको बजेटमा हामीले जम्मा 1,000 नारीहरू आमाहरूलाई 1,000 एउटा कन्सेन्सीमा 1,000 आमाहरूलाई जो चाहिँ बिलो पोभर्टी लाइनमा परेका आमाहरूलाई हामी 20,000 रुपियाँ होइन 40,000को दरले हामी दिँदैछौँ उहाँहरूलाई सालमा। प्रत्येक साल उहाँहरूलाई हामी उहाँहरूको एकाउन्टमा 40,000 रुपियाँ सरकारले डिपोजिट गरिदिन्छ या ट्रान्सफर गरिदिन्छ, ताकि उहाँहरूलाई एउटा सहायता मिलोस्, दुःखमा उहाँहरूले कसैलाई खोज्नु नपरोस् भन्ने हो। त्यसपछि बहिनी योजना अन्तर्गत हामीले प्रत्येक स्कुलहरूमा सेनिटरी नेपकिन हामीले फ्री गरेका छौँ, आज सबै विद्यार्थी नानीहरूले सित्तैमा प्राप्त गर्दैछ। यसलाई पहिला एउटा हाँसोको कुरा बनाएको थियो, यसलाई तपाईँको यसलाई है तपाईँको हेला गर्ने कुरा बनाएको थियो भने हामीले यसलाई यही योजनालाई हामीले आ बहिनी योजना अन्तर्गत विभिन्न स्कुल्स है स्कुल्सहरूमा हामीले सेनिटरी नेपकिन फ्री गरेका छौँ। अनि सँगसँगै अब यो कलेज लेभलमा पनि सुरु हुँदैछ, अनि सँगसँगै फेरि हामीले आइभीएफको निम्ति पनि है तपाईँको विशेष गरेर वत्सलय स्किम योजना अन्तर्गत सन्तान नहुने हाम्रो आमाहरूको निम्ति हाम्रो चेलीहरूको निम्ति हामीले 3 लाख रुपियाँको धनराशि हामी दिने हामीले है सुरु गरेका छौँ। यसरी विशेष गरेर आमाहरूलाई मध्यनजर राखेर चेलीहरूलाई मध्यनजर राखेर हामीले काम गरेका छौँ।